नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा स्वागत छ। म श्रेना श्रेष्ठ। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। मिटर ब्याज सम्बन्धी विधेयक राष्ट्रिय सभाबाट पुनः सर्वसम्मतिले पारित। विधेयक पारित भएसँगै राष्ट्रपति कार्यालयमा प्रमाणीकरणका लागि लगिने। अर्थमन्त्री महतद्वारा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको निरीक्षण। सुन प्रकरणमा मेसिन वा मानवीय कमजोरी हो भन्ने छानबिन समितिले पत्ता लगाउने दाबी। प्रमुख प्रतिपक्ष एमालेद्वारा सुन प्रकरणको छानबिनका लागि उच्च स्तरीय समिति गठन गर्न माग। भन्सारको सुव्यवस्थाका सम्बन्धमा गृहमन्त्री र अर्थमन्त्रीले सदनमा जवाफ दिनुपर्नेमा जोड। उत्तर कोरियाली नेता किम र रूस रक्षा मन्त्री शोइगु बीच भेटवार्तामा दुई देश बीचको रक्षा सम्बन्धलाई थप मजबुत बनाउने विषयमा छलफल। र विश्वकप छनौटको पहिलो चरणमा नेपालले लाओससँग खेल्ने। पहिलो लेगको खेल अक्टोबर 12 र दोस्रो लेग अक्टोबर 17 मा हुने। अब समाचार विस्तारमा। मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 राष्ट्रिय सभाबाट पारित भएको छ। राष्ट्रिय सभाको बिहीबार बसेको बैठकले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयकमाथि प्रतिनिधि सभाबाट भएको संशोधन स्वीकार सहित पुनः पारित गरिएको हो। सरकारले मिटर ब्याज सम्बन्धी समस्या सम्बोधन गर्न उक्त विधेयक ल्याएको हो। बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले उक्त विधेयक पारित गरियोस् भन्ने प्रस्ताव राख्नु भएको थियो। त्यसअघि बिहीबार नै बसेको राष्ट्रिय सभाको पहिलो बैठकमा कानून मन्त्री गुरुङले अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी अध्यादेशको अवधि सकिएकाले पीडितको न्यायका लागि अर्को केही नेपाल ऐन संशोधनका रूपमा विधेयक ल्याउनु परेको बताउनुभयो। उहाँले केही प्राविधिक कारणले उक्त विधेयक अघि बढाउन ढिलाइ भएकोमा माफी माग्दै आगामी दिनमा अध्यादेशको अवधि हुँदै प्रतिस्थापन विधेयक ल्याउने जिकिर गर्नुभयो। सबभन्दा पहिले म नेपाल सरकारको तर्फबाट म चाहिने यसमा धेरै कमी कमजोरी भए, प्रक्रियागत ढङ्गमा पनि कमजोरी भयो। सँगसँगै प्रतिस्थापन विधेयकको रूपमा यहाँबाट उत्पत्ति भएर गएको विधेयक हामीले त्यहाँबाट सामान्य विधेयककै रूपमा पठाउनु पर्ने बाध्यता, यो अपरिहार्यताको आवश्यकताको लाई हेरेर त्यो बाध्यता परिआएको सन्दर्भमा म माफी चाहन्छु। सबभन्दा पहिले त किन भन्दाखेरि यहाँबाट एउटा भनेर पठाउनु भयो, फेरि उताबाट अर्को भनेर हामीले पठाउनु पर्ने बाध्यता पनि आइपर्यो। त्यस कारणले गर्दाखेरि त्यो बाध्यताको चाहिने बाध्यताको अवस्थामा हामीले यो चाहिने र अपरिहार्यताको लाई पनि हेरेर त्यो सामान्य विधेयकको रूपमा जसरी हामीले पठायौँ त्यस सन्दर्भमा मैले नेपाल सरकारको तर्फबाट यहाँ उभिएर चाहिने माफी माग्न चाहन्छु। किन भन्दाखेरि चाहिने पीडितको पक्षमा मैले आज फेरि पनि उभिनु पर्दछ, सिङ्गो मुलुकले उभिनु पर्दछ। राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवै सदनहरू पीडितकै पक्षमा उभिने हो। सामन्तवादको अवशेषहरूको अन्तका लागि हामीहरू एकै ठाउँमा उभिनै पर्छ, उभिन्छौँ पनि। हामी कोही पनि सामन्तवादको अवशेषको पक्षमा कोही पनि उभिँदैनौँ। त्यस कारणले गर्दाखेरि पनि मलाई लाग्छ चाहिने रूप फेरिएर आए पनि त्यो विधेयकको सार चाहिँ फेरिएको छैन भन्ने मलाई फेरि लागिराखेको छ। त्यसो भएको कारणले गर्दाखेरि पनि त्यो सार नफेरिकन रूप त फेरियो। त्यसमा मैले अघि नै माफी पनि मागेँ र त्यसको सार चाहिँ नि सारभूत रूपमा त्यसले फेरि वास्तवमा पीडकहरूलाई यो चाहिँ नि अनुचित लेनदेन गर्ने पीडकहरूलाई फेरि कानुनी दायराभित्र ल्याउने काम गर्छ यो विधेयकले। त्यसो भएको कारणले गर्दाखेरि सारभूत रूपमा सार चाहिँ नफेरेको, रूप चाहिँ फेरिएको अवस्था आइपुग्नु पर्दाखेरि म दुखित छु। मैले चाहिँ माफी पनि चाहन्छु। त्यस्तै बैठकमा सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले विधि निर्माणका प्रक्रियामा संविधान बमोजिमका प्रावधान र समय अवधि पालना गर्न ध्यानाकर्षण गराउनु भएको थियो। राष्ट्रिय सभाको अर्को बैठक साउन 18 गते बोलाइएको छ। सभामुख देवराज घिमिरेले नेपालको उन्नति जलविद्युतबाट नै सम्भव रहेको बताउनु भएको छ।
बिहिबार ललितपुरमा आयोजित सामूहिक विद्युत उपभोक्ता राष्ट्रिय महासंघ नेपालको 19औं स्थापना दिवसलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले 2 वर्षभित्र देशभरका सबै नागरिकको पहुँचमा विद्युत पुर्याउने लक्ष्यलाई साथ दिन महासंघले विद्युत उत्पादन गरी वितरण गर्ने कुरामा सहयोग गर्ने अपेक्षा गरेको बताउनुभयो। सभामुख घिमिरेले औद्योगिकरणमा विद्युत खपत गर्ने बाटो बनाउनका लागि संस्थाले महत्वपूर्ण कदम चाल्नुपर्ने बताउनुभयो। उहाँले ऊर्जा ऐन 14 वर्षदेखि अड्किएको कुरा उठेको भन्दै अड्किएका कानूनहरू अघि बढाउने कुरामा आफू गम्भीर रहेको बताउनुभयो। सभामुख घिमिरेले थन्किएर बसेका कानून अघि बढाउने, कानूनहरू पास गर्ने र संशोधन गर्नुपर्ने काममा संसदको भूमिका महत्वपूर्ण रहेको बताउनुभयो। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको निरीक्षण गरेको एक सातामा अर्थमन्त्री डाक्टर प्रकाश शरण महत पनि विमानस्थल निरीक्षणमा पुगेका छन्। गत बुधबार 100 किलो सुन विमानस्थलबाट बाहिर निस्कने बित्तिकै राजस्व अनुसन्धान विभागले नियन्त्रणमा लिएर पक्राउ गरेपछि विमानस्थलका भन्सार कर्मचारी र प्रहरीमाथि प्रश्न उठिरहेको छ। प्रमुख प्रतिपक्षी एमाले गृहमन्त्री र अर्थमन्त्रीमाथि प्रश्न उठाउँदै उच्च स्तरीय छानबिनको माग गर्दै संसद अवरोध गरेको भोलिपल्टै आज अर्थमन्त्री विमानस्थल निरीक्षणका लागि पुगेका हुन्। एक रिपोर्ट। त्रिभुवन विमानस्थलको भन्सार कार्यालयबाट गत बुधबार 1 क्विन्टल अवैध सुन भन्सार जाँच पास भएपछि बाहिरिएको घटनाले आलोचनामा परेका अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आज भन्सार कार्यालय निरीक्षण गरेका छन्। विमानस्थल भन्सारबाट अवैध सुन पार गराउन गृहमन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री महतको संलग्नता रहेको दाबीसहित राजीनामा माग्दै मुख्य प्रतिपक्षी दल नेकपा एमाले बुधबार मात्रै संसद बैठक अवरुद्ध गरेको थियो। कांग्रेस सांसदले पनि बुधबारको बैठकमा एमालेको मागलाई समर्थन गरेका थिए। विमानस्थलको निरीक्षण गर्दै अर्थमन्त्री महतले सुन प्रकरणपछि केही कर्मचारीलाई निलम्बन गरिसकेको भन्दै अनुसन्धान समितिलाई स्वतन्त्र रूपमा काम गर्न दिने र राज्यले सहयोग गर्ने बताए। उनले सुन प्रकरणमा मेसिन वा मानवीय कमजोरी हो भन्ने छानबिन समितिले पत्ता लगाउने दावी गरे। मन्त्री महतले भन्सार कार्यालयमा अनाधिकृत व्यक्ति प्रवेशमा रोक लगाउन निर्देशन दिएको पनि जानकारी दिए। मसिनको पनि हुन्छ, त्यस्तो अनुसन्धानमै छ नि, अनुसन्धान प्रक्रियामा छ, जो त्यहाँ चाहिँ त्यो सामान जाँच गर्ने प्रक्रियामा चाहिँ संलग्नहरूलाई यो अनुसन्धानको नतिजा नआउन्जेल चाहिँ त्यसको चाहिँ निष्कर्ष के निस्क्यो त्यो अनुसार उनीहरूलाई चाहिँ निलम्बन गरेका छ। अनि सूचनाको आधारमा कतिहरूलाई पक्रेको अवस्था छ, त्यहाँ जाँचमा बस्नेहरूलाई निलम्बन गरेका छ। र जब यो अनुसन्धान अहिले चाहिँ यो हाम्रो चाहिँ भन्सार विभाग अनुसन्धान जुन राजस्व अनुसन्धान विभाग छ त्यस्तै गरेर चाहिँ पुलिस सबको सहयोगमा त्यो अनुसन्धान चाहिँ अगाडि चाहिँ बढिराखेको छ। त्यो अनुसन्धानको निष्कर्ष निकालेपछि अनि कहाँनिर त्यहाँ ल्याप्सेस भएछ, के कमजोरी भएछ, त्यहाँ चाहिँ मसिनमै त्यहाँ कमजोरी देखियो कि त्यहाँ व्यक्ति जो चाहिँ संलग्न छन् त्यहाँ चाहिँ प्रक्रियामा चाहिँ संलग्न छन् उनीहरूको कमी कमजोरी चाहिँ देखियो कि के देखियो, त्यो निष्कर्ष निस्केपछि हामी भन्न सक्दछौँ। र स्वतन्त्र रूपमा चाहिँ यो चाहिँ अनुसन्धान प्रक्रिया चाहिँ अगाडि बढिराखेको छ। राज्यले सम्पूर्ण हिसाबले चाहिँ यो अनुसन्धान प्रक्रियालाई चाहिँ सहयोग गर्छ र अर्थ मन्त्रालयले पुरा सहयोग गर्छ। 1 क्विन्टल अवैध सुन राजस्व अनुसन्धानको टोलीले ट्याक्सीबाट बरामद गरेपछि भन्सार विभाग र राजस्वले समेत छुट्टा छुट्टै समिति गठन गरेर छानबिन गर्दै आएका छन्। विमानस्थलका केही कर्मचारी र विभागीय प्रमुख नै फेरबदल भइसकेका छन्। विभागीय मन्त्री र उच्च राजनीतिक नेतृत्वको संलग्नता बिना सुन तस्करी हुनै नसक्ने स्वयं सत्तारूढ दलका नेताहरूले बताउँदै आएका छन्। मन्त्री महतले अपराध गर्ने व्यक्तिहरूले नयाँ नयाँ प्रविधिहरू प्रयोग गर्न सक्ने भएकाले भन्सारमा रहेका प्रविधिहरूलाई पनि समय अनुकूल परिवर्तन गर्दै जानुपर्ने धारणा राखे। उनले विमानस्थलमा रहेका राज्यका विभिन्न निकायहरूसँग छलफल गर्दै सुधारका विषयमा पनि छलफल भएको बताए। राज्यका सबै समन्वयकारी भूमिकाले नै विमानस्थलमा हुने गैर कानुनी गतिविधिहरू कम भएर जाने उनको धारणा थियो। अब यसमा राज्यको सबै संयन्त्र हेर्नुहोस्, राजस्व अनुसन्धान विभाग छ, त्यसपछि हाम्रो भन्सार विभाग त छँदै छ, त्यसपछि चाहिँ जनपद प्रहरी छ, सशस्त्र प्रहरी छ, सेना पनि यो परिसरमा छ, त्यस्तै गरेर यो नागरिक उड्डयनको त यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नै उहाँहरूले चाहिँ त्यो सञ्चालन
त्यसमा चाहिँ सहभागी हुनुहुन्छ, सबैको चाहिँ समन्वयकारी भूमिका हुनु पर्यो, एकअर्कालाई चाहिँ सहयोग पुर्याउनु पर्यो। त्यो भयो भने यस्ता चाहिँ गैर कानुनी गतिविधिहरू चाहिँ कम भएर जान्छ। अपराध गर्ने मनसाय भएका, तस्करी गर्ने मनसाय भएका व्यक्तिहरूले नयाँ नयाँ प्रविधिको प्रयोग गरिराखेका हुन्छ। त्यसकारण हामीले हाम्रो प्रविधिलाई पनि त्यही अनुसार चाहिँ अपग्रेड गर्नुपर्छ। त्यसकारण चाहिँ हाम्रो भन्सारलाई छलेर उनीहरूले त्यहाँ डिटेक्ट नै पत्तै लाउन नसक्ने हिसाबले चाहिँ फुत्किन नपाउँ, कुन चाहिँ अनयुजुअल मुभमेन्ट भइराखेको छ हैन, ती कुराहरूलाई पनि हाम्रो जुन अनुसन्धानमा जोडिएका साथीहरूले चाहिँ त्यसबारेमा पनि निगरानी गरिराख्नुपर्छ। यसअघि गृहमन्त्री नारायण काजी श्रेष्ठले पनि विमानस्थल निरीक्षण गरेका थिए। सुन तस्करीमा संलग्न भरियालाई नियन्त्रणमा लिई मुख्य नायिकालाई नसमातेपछि सरकारमाथि आशंका बढ्दै गएको छ। विमानस्थलबाट गत बुधबार 100 किलो सुन बाहिर निक्लिने बित्तिकै राजस्व अनुसन्धान विभागले नियन्त्रणमा लिएर पक्राउ गरेपछि विमानस्थलका भन्सार कर्मचारी र प्रहरीमाथि पनि प्रश्न उठिरहेको छ। उक्त सुन तस्करको अनुसन्धान जारी भइरहेका बेला महतले विमानस्थलको निरीक्षण गरेका हुन्। विमानस्थलको भन्सारबाट ठूलो मात्रामा सुन पास भएको घटनापछि त्यसमा संलग्न नायिकालाई खोजी गर्न सरकारलाई दबाव परेको छ। तस्करीमा संलग्न भरियालाई नियन्त्रणमा लिने तर मुख्य योजनाकारलाई पक्राउ नगरेको भन्दै नागरिक स्तरबाट समेत प्रश्न उठ्ने गरेको छ। जी नेपाल 4K टेलिभिजनका लागि विक्रम दाहाल, काठमाडौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सुन तस्करी प्रकरणमा निष्पक्ष छानबिन गर्न उच्चस्तरीय समिति गठनको माग गरेको छ। बिहिबार बसेको राष्ट्रिय सभाको सुरुमै एमाले सांसद देवेन्द्र दाहालले सुन प्रकरणको छानबिनका लागि सरकार र विभिन्न राजनीतिक दलको प्रतिनिधित्व रहने गरी समिति गठन गर्नुपर्ने बताउनुभयो। उहाँले उक्त प्रकरणमा यसअघि गठन गरिएको समितिप्रति आपत्ति जनाउनुभयो। त्यस्तै दाहालले विमानस्थलको सुरक्षा र भन्सारको सुव्यवस्थाका सम्बन्धमा गृहमन्त्री र अर्थमन्त्रीले सदनमा जवाफ दिनुपर्ने समेत बताउनुभयो। उहाँले विमानस्थलबाट सुन तस्करी प्रकरणमा सम्बन्धित मन्त्री, विमानस्थलका प्रमुख र भन्सारका कर्मचारीलाई अनुसन्धानको दायरामा ल्याउनु पर्नेमा जोड़ दिनुभयो। सुन बाहिरिएको दिन विमानस्थलको भन्सार र प्रहरी प्रमुखहरू विदामा बसेको भन्दै उहाँले यसमा हुन सक्ने सेटिङमा ध्यान दिन सरकारको ध्यानकर्षण गराउनुभयो। आयातित वस्तुको भन्सार प्रज्ञापन पत्रमा अनियमितता भएको शंका लागेमा विगतमा अर्थ मन्त्रालयको सचिव स्तरीय छानबिन समिति बनाउने गरेकोमा यसपटक भने अर्थ मन्त्रालयका उपसचिवको नेतृत्वमा कम्प्युटर अधिकृत, केमिस्ट अधिकृत राखेर समिति बनाएको देखिएको छ। नेपालमा यही श्रावण 3 गते 155 किलो 468 ग्राम समग्रमा सुन मात्र 100 किलो भनिएको छ र यो साइकलको ब्रेक सु भनेर त्यसभित्र ल्याइएको छ र यो हात्ती सरहको 100 केजी सुन हवाई मार्गबाट भित्रिँदा थाहा नपाउने सरकार, खास गरी गृहमन्त्रीमाथि गम्भीर प्रश्न उठेको छ। सिङ्गो विमानस्थलको सुरक्षा व्यवस्था कस्तो छ, भन्सार चेकिङ, भन्सारको सुरक्षा व्यवस्था कस्तो छ, त्यसको जवाफ कसले दिने हो? गृहमन्त्रीले होइन र? अर्थमन्त्रीले होइन र? सिङ्गो यो सरकारले दिनुपर्ने होइन? तर आफूले कुनै जवाफदेहिता लिनु नपर्ने जस्तो गरी गृहमन्त्री निकै चुर्ती फुर्तीका साथ विमानस्थलमा जानुहुन्छ र कुनै टार, कुनै कोर्टलाई छाडिँदैन भनेर मन्तव्य दिनुहुन्छ। मेरो विचारमा त जब विमानस्थलको सुरक्षा व्यवस्थालाई छिचोल्दै 100 किलो सुन विमानस्थल बाहिर पक्राउ खान्छ, त्यसै दिन मैले सुरक्षा व्यवस्थालाई व्यवस्थित गर्न सकिनँ भनेर विमानस्थल भन्सारसँग सम्बन्धित सुरक्षा संयन्त्रलाई सस्पेन्स गर्दै यो सम्मानित सदनलाई समेत सम्बोधन गर्दै राजीनामा दिनुपर्ने हो। तर त्यसो भएको छैन। सम्मान्य अध्यक्ष महोदय, श्रावण 4 गते उहाँलाई अवसर थियो, किनभने त्यसै दिन राष्ट्रिय सभाको बैठक थियो। उक्त सदनलाई सम्बोधन गर्दै उहाँले राजीनामा दिन सक्नुहुन्थ्यो। तर त्यो समय पनि गुज्रिसक्यो, किनभने यो सरकारका गृहमन्त्रीले त्यसो गर्नु भएन। अझै उहाँ त के नगरियो भनेर, जबकि भन्सार कार्यालय त्यसभित्रका सम्पूर्ण कुराहरूलाई छिचोलेर बाहिर आएर चाहिँ सुन पक्राउ परेको छ र के नगरे भनेर उहाँ ताउरमाउर गरिरहनु भएको छ। एउटा गम्भीर प्रश्न उठेकै छ, यस्तो गम्भीर घटना गृहमन्त्रीको संलग्नता बिना हुन सक्ला र? सम्मान्य अध्यक्ष महोदय, त्यसैले यो विषय अब नैतिकताको विषय मात्र रहेन। हामीले अब यो नैतिकताको विषय भनेर उठाउन खोजिरहेका छैनौँ। यो त अब
3 गते राजीनामा दिएको भएदेखि त्यो नैतिकताको विषय हुन्थ्यो, किनभने मैले यो सुरक्षालाई व्यवस्थित गर्न सकिनँ भनेर उहाँले राजीनामा दिएको भए हुन्थ्यो। अब त्यो विषय त गृहमन्त्री, अर्थमन्त्री लगायत विमानस्थलको सुरक्षासँग सम्बन्धित सम्पूर्ण सुरक्षा संयन्त्र र भन्सारमा कार्यरत सम्पूर्ण संयन्त्र अनुसन्धानको घेरामा आएको छ भन्ने मलाई लाग्छ। यो त नैतिकताको विषय मात्रै होइन सम्माननीय अध्यक्ष महोदय, नैतिकताको विषय भएको भए त उहाँले 3 गते नै राजीनामा दिनुहुन्थ्यो। अब त उहाँ अनुसन्धानको घेरामा रहनुपर्छ भन्ने हाम्रो भनाइ छ। त्यसैले सम्माननीय अध्यक्ष महोदय, यस्तो अति नै संवेदनशील विषयमा यो तस्करीलाई संरक्षण गर्ने सरकारले छानबिन गर्न सक्ने विषय पनि रहेन। त्यसैले यो सुन तस्करी काण्डको जरैदेखि छानबिन गर्नको लागि उच्च स्तरीय संसदीय छानबिन, उच्च स्तरीय छानबिन समिति भन्नाले त्यो विश्वासिलो भयो भने संसदीय पनि हुनसक्छ, किनभने हामीले त्यो पनि हेरेका छौँ, संसदीय छानबिन समिति पनि हेरेका छौँ, त्यसले एउटा मुसो पनि पत्ता लगाउन सकेन। त्यसकारण यो यदि संसदीय विश्वासिलो छानबिन समिति बन्छ भने यो राष्ट्रिय सभालाई पनि सामेल गरिनुपर्छ। उहाँले पटक पटक भन्सारबाट सुन तस्करी भइरहेको भन्दै गम्भीर विषयमा सरकारले ध्यान दिन नसकेको आरोप पनि लगाउनुभयो। सर्वोच्च अदालतले कोशी प्रदेश सरकारका मुख्यमन्त्री उद्धव थापाको नियुक्ति बदर गरेको छ। बिहिबार अदालतका न्यायाधीश तिल प्रसाद श्रेष्ठ, आनन्द मोहन भट्टराई र ईश्वर प्रसाद खतिवड़ाको पूर्ण इजलासले कोशी प्रदेश सरकार गठनमा सभामुख बाबुराम गौतमको हस्ताक्षरलाई त्रुटिपूर्ण भएको ठहर गर्दै नियुक्ति प्रक्रिया नेपालको संविधान प्रतिकूल देखिएकाले उत्प्रेषणको आदेशले बदर गरेको छ। अदालतले सभामुखको भूमिका प्रदेश सभामा राजनीतिक रूपमा तटस्थ र निष्पक्ष हुनुपर्ने कुरा नेपालको संविधानले प्रष्ट व्यवस्था गरेको उल्लेख गरेको सर्वोच्चका प्रवक्ता विमल पौडेलले जानकारी दिनुभयो। कुनै पनि निर्णय प्रदेश सभामा हुन नसक्ने वा अनिर्णयको बन्दी प्रदेश सभा बन्न नजाओस् भनी प्रदेश सभामा हुने निर्णयमा मत बराबर भएमा निर्णायक मत मात्रै प्रदान गर्न पाउने अधिकार नेपाल संविधानको धारा 186 मा व्यवस्था रहेको स्मरण गराइएको पौडेलले बताउनुभयो। आदेशमा तत्कालका लागि हिक्मत कार्कीलाई नै कार्यवाहक पाउने र 7 दिनभित्र संविधानको धारा 61(2) अनुसारको सरकार गठनको प्रक्रिया अघि बढाउन भनिएको छ। त्यसरी बहुमत पुर्याएर कसैले बहुमत देखाउन नसकेमा वा विश्वासको मत प्राप्त गर्न नसकेमा धारा 168(3) अनुसारको प्रक्रिया अघि बढ्ने पनि आदेशमा उल्लेख रहेको प्रवक्ता पौडेलले जानकारी दिनुभयो। कोशी प्रदेश सरकार गठनका लागि माननीय सभामुख श्री बाबुराम गौतमले समर्थन जनाउनु भएको र सो समर्थन व्यवहारलाई समेत ग्रहण गरी माननीय प्रदेश प्रमुखले प्रत्यर्थी श्री उद्धव थापालाई मिति 80/3/21 मा कोशी प्रदेशको मुख्यमन्त्री पदमा नियुक्त गर्नुभएको तथ्यमा विवाद देखिँदैन। प्रदेश सभाका सभामुखको पद राजनीतिक रूपमा तटस्थ र निष्पक्ष रहनुपर्ने, निजले कुनै पनि प्रकारको राजनीतिक पक्षधरता कायम गर्न नहुने पदको रूपमा रहेको देखिन्छ। प्रदेश सभाको तथा सभामुखको निर्वाचनका सन्दर्भमा निजको कुनै राजनैतिक दलसँग आबद्धता रहेको भए पनि सभामुखको पदमा निर्वाचित भइसकेपछि निजको दलीय आबद्धता कायम नरही निजको हैसियत स्वतन्त्र र तटस्थ अवस्थाको रहनुपर्दछ। प्रदेश सभाका सबै राजनैतिक दलहरू र सदस्यहरूप्रति सभामुखले समदूरी र समान व्यवहार कायम राख्नुपर्ने हुन्छ। सभामुखले प्रदेश सभामा रेफ्री वा अम्पायर प्रकृतिको भूमिका निर्वाह गर्नुपर्दछ। सभामुख वा सभाध्यक्षलाई निष्पक्ष र तटस्थ राख्ने अभिप्रायले नै नेपालको संविधानको धारा 186 मा अध्यक्षता गर्ने व्यक्तिलाई मत दिने अधिकार नहुने, तर मत बराबर भएमा अध्यक्षता गर्ने व्यक्तिले आफ्नो निर्णायक मत दिने व्यवस्था गरिएको हो। कुनै खास राजनीतिक दल वा कुनै दलका सदस्यलाई समर्थन गर्नुको स्वाभाविक अर्थ एउटासँग विशेष सम्बन्ध र अन्यसँग भिन्न प्रकारको सम्बन्ध कायम राखेको भन्ने हुन जान्छ। नियुक्तिका लागि समर्थन गर्नेले अविश्वासको प्रस्तावको समर्थनमा पनि समर्थन गर्न पाउने अवस्था आइपर्दछ। संसदीय अभ्यासको तुलनात्मक अध्ययनबाट समेत सरकार गठन प्रक्रियामा सभामुखले समर्थन जनाएको दृष्टान्त पाउन सकिएन। सरकार गठनका लागि सहयोग गर्ने वा अन्य यस्तै कुनै कारण देखाएर सभामुखले निष्पक्षता र तटस्थ रहनु पर्ने सम्बन्धित संसदीय अभ्यासको मर्म, मूल्य, मान्यता, प्रतिकूलका काम वा व्यवहार गर्न मिल्दैन। संविधानमा सभामुखले मुख्यमन्त्री
नियुक्तिका सन्दर्भमा समर्थन जनाउन हुँदैन भनी किटानी रूपमा उल्लेख गरिएको नभए पनि निजले मत दिन पाउने सीमित अवस्था सम्बन्धमा नेपालको संविधानको धारा 186, धारा 182 को उपधारा 7 मा रहेको प्रकृतिको अपवाद स्वरूपको प्रावधानले सभामुखलाई त्यस प्रकारको अधिकार वा अनुमति प्रदान गरेको देखिँदैन। सभामुखको पदमा बहाल रहेको व्यक्तिले प्रदेश सभा सदस्यको पनि हैसियत रहेको भनी छुट्टै थप वा दोहोरो भूमिकाको दावी गर्न मिल्दैन। निजले सभामुखको भूमिकामा सीमित रहनुपर्दछ। प्रत्यर्थी सभामुख श्री बाबुराम गौतमले श्री उद्धव थापालाई मुख्यमन्त्री पदमा नियुक्तिका लागि प्रदेश प्रमुख समक्ष बहुमत सदस्य रहेको देखाउने प्रयोजनका लागि पेश गरिएको प्रस्ताव दावी पत्रमा हस्ताक्षर गरी जनाएको समर्थन संवैधानिक विधिशास्त्र, संवैधानिक नैतिकता, संसदीय अभ्यास र नेपालको संविधानमा रहेका प्रावधान समेतका दृष्टिले उचित, वैध र स्वीकार्य देखिएन। त्यस प्रकारको त्रुटिपूर्ण प्रस्ताव दावी पत्रलाई स्वीकार गरी प्रदेश प्रमुखबाट मिति 2080-3-21 मा गरिएको नियुक्ति समेत नेपालको संविधानको धारा 168 को उपधारा 2 समेतका कानून र संवैधानिक विधिशास्त्र अनुकूल देखिएन। नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम रिट निवेदक हिक्मत कुमार कार्कीको नेतृत्वमा 2079 पौषमा सरकार गठन भई उसै बखत धारा 168 को उपधारा 4 बमोजिमको विश्वासको मत प्राप्त गरेको र सरकार सञ्चालन भई आएको कुरामा विवाद देखिएन। केही महिना सरकार सञ्चालन भएपछि विकसित घटनाक्रमको सन्दर्भमा निजले संविधानको धारा 188 को 2 र 3 बमोजिम विश्वासको मत प्राप्त गर्नुपर्ने अवस्था आए अनुसार प्रदेश सभामा परीक्षण हुँदा निजले विश्वासको मत प्राप्त गर्न नसकेको भन्ने देखिएको छ। यस अवस्थामा संविधानको धारा 168 को उपधारा 2 बमोजिम अर्को सरकार गठन गर्न नमिल्ने कुनै उचित कारण देखिएन। संविधानको धारा 168 को उपधारा 2, 3 तथा धारा 188 को उपधारा 2 को बनोट लगायत संवैधानिक अभ्यासको दृष्टिले हेर्दा सरकार गठनका लागि उक्त धारा 168(2) बमोजिमको विकल्प रहेसम्म सो विकल्प अपनाउनु नै मनासिब हुन्छ। प्रदेश सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम मुख्यमन्त्री नियुक्ति हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त मुख्यमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा प्रदेश प्रमुखले प्रदेश सभामा सबैभन्दा बढी सदस्यहरू भएको संसदीय दलको नेतालाई मुख्यमन्त्री नियुक्त गर्ने प्रावधान धारा 168 को उपधारा 3 मा रहेको हुँदा उपधारा 2 बमोजिमको विकल्प संविधान सम्मत तवरबाट अपनाउँदा सो प्रक्रियाबाट मुख्यमन्त्री नियुक्त हुन नसकेमा वा नियुक्त भए पनि निजले विश्वासको मत प्राप्त गर्न नसकेको अवस्थामा उपधारा 3 बमोजिम प्रदेश सभामा सबैभन्दा बढी सदस्यहरू भएको संसदीय दलको नेतालाई मुख्यमन्त्री नियुक्त गर्नुपर्ने हुन्छ। तसर्थ जुन बिन्दुबाट संविधानको प्रयोग र पालनामा त्रुटि भएको हो सोही अवस्थाबाट संविधान सम्मत तवरले प्रक्रिया अगाडि बढाउनु मनासिब हुने भएकाले विवादित विषयका सन्दर्भमा अहिलेको अवस्थामा संविधानको धारा 168(2) बमोजिम सरकार गठन गर्नु नै संविधान सम्मत हुने देखियो। धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त मुख्यमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा प्रदेश प्रमुखले प्रदेश सभामा सबैभन्दा बढी सदस्यहरू भएको संसदीय दलको नेतालाई मुख्यमन्त्री नियुक्त गर्नुपर्ने प्रावधानको पालना गर्नुपर्ने अवस्था रहन्छ। अत यसमा नेपालको संविधानको धारा 133 को उपधारा 2 र 3 बमोजिम प्रत्यार्थीहरूका नाममा देखाए बमोजिमको आदेश जारी गरिएको छ। क मुख्यमन्त्री पदमा प्रत्यार्थी मध्येका श्री उद्धव थापालाई नियुक्तिका लागि श्री प्रदेश प्रमुख समक्ष प्रस्तुत गरिएको दावी पत्रमा प्रत्यार्थी माननीय सभामुख श्री बाबुराम गौतमले हस्ताक्षर गरी जनाउनु भएको समर्थन यसरी पेश भएको त्रुटिपूर्ण दावी पत्रलाई मान्यता दिई प्रदेश प्रमुखबाट श्री उद्धव थापालाई कोशी प्रदेशको मुख्यमन्त्री पदमा मिति 2080-3-21 मा गरिएको नियुक्ति र तत्सम्बन्धमा भए गरिएका काम कारबाहीहरू नेपालको संविधान प्रतिकूल देखिएकाले उत्प्रेषणको आदेशद्वारा बदर हुने ठहर छ। नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम अर्को सरकार गठन गर्ने विकल्प रहेसम्म सो विकल्प अपनाउनु वाञ्छनीय देखिएको उक्त धारा 168 को उपधारा 2 बमोजिम सरकार गठन गर्न मिल्ने नै अवस्था रहेको र जुन बिन्दुबाट संविधानको प्रयोग र पालनामा त्रुटि भएको हो सोही अवस्थाबाट संविधान सम्मत तवरले प्रक्रिया अगाडि बढाउनु मनासिब हुने देखिएको हुँदा आजका मितिले 7 दिनभित्र अर्थात् 2080-4-17 गतेभित्र नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम प्रदेश सभाको बहुमत प्राप्त गर्न सक्ने प्रदेश सभाको सदस्यलाई मुख्यमन्त्री पदमा नियुक्त गर्नु भनी प्रत्यार्थी कोशी प्रदेशका
प्रदेश प्रमुख समेतको नाममा परमादेशको आदेश जारी हुने ठहर छ। उपरोक्त प्रकरण ख बमोजिम मुख्यमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त मुख्यमन्त्रीले नेपालको संविधानको धारा 168 को उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा धारा 168 को उपधारा 3 बमोजिम मुख्यमन्त्री नियुक्त हुने नै भएकाले रिट निवेदनको माग बमोजिम अहिले नै रिट निवेदकलाई सरकारको नेतृत्व गर्ने अवसर दिलाउनु भनी रिट आदेश जारी गरिरहन परेन। कोशी प्रदेशमा मुख्यमन्त्री नियुक्ति प्रक्रिया असंवैधानिक भएको उल्लेख गर्दै गत असार 22 गते निवर्तमान मुख्यमन्त्री हिक्मत कुमार कार्कीले सर्वोच्च अदालतमा रिट निवेदन दायर गर्नु भएको थियो। कालीमाटी तरकारी बजारका सटरहरू बिना प्रतिस्पर्धा भाडामा दिने सम्झौता खारेज गर्नुपर्ने भन्दै राष्ट्रिय किसान सञ्जालले कालीमाटी तरकारी बजार विकास समितिको कार्यालयमा धरना दिएका छन्। बजारका सटर र स्टलहरू खुल्ला प्रतिस्पर्धा मार्फत भाडामा ल्याउनु पर्ने र बिना प्रतिस्पर्धा भाडामा दिने सम्झौता खारेज गर्नुपर्ने भन्दै किसान सञ्जालले धरना दिएका हुन्। सञ्जालले बजारका 50% सटर र स्टलहरू उत्पादक किसानलाई सहुलियत दरमा छुट्याउनु पर्ने, बजार विकास समितिमा 50% किसान प्रतिनिधि सुनिश्चित हुनुपर्ने माग पनि अघि सारेको छ भने किसान र उपभोक्ता हित विरोधी निर्णय खारेज गर्नुपर्ने लगायतको माग राख्दै विगत 4 दिनदेखि निरन्तर समितिको कार्यालयमा धरना दिइरहेको अखिल नेपाल किसान महासंघका महासचिव बाबुराम थापाले बताउनुभयो। हामीले यो बजार विकास समितिसँग हामीले के माग प्रस्तुत गरेका छौं भने कालीमाटी फलफुल तथा बजार विकास समिति मा रहेका सटरहरू अहिले 600 भन्दा बढी सटरहरू चाहिँ खाली भएको अवस्था छ र यी सटरहरू भाडामा दिने प्रक्रिया त्रुटिपूर्ण छ र यो प्रक्रिया खेदजनक छ भनेर हामीले यहाँको विकास समितिलाई कुरा उठाइरहेका छौं र यी सटरहरू र स्टलहरू कम्तीमा पनि खुल्ला चाहिँ प्रतिस्पर्धाबाट भाडामा लगाइनुपर्छ र खुल्ला प्रतिस्पर्धा को विधि अवलम्बन नगरिकन भाडामा लगाइएका सटर स्टलहरूको सम्झौता खारेज गर्नुपर्छ भनेर हामीले जोडदार हाम्रो राष्ट्रिय किसान सञ्जालको तर्फबाट माग हामीले प्रस्तुत गरेका छौं र यहाँ रहेका सटल स्टलहरू मध्ये 50% चाहिँ सटर स्टलहरू चाहिँ वास्तविक किसानहरू उत्पादक किसानहरूलाई चाहिँ सुलभ मूल्यमा चाहिँ तपाईको भाडामा दिइनुपर्छ भनेर हामीले चाहिँ माग प्रस्तुत गरेका छौं। धरना कार्यक्रम समितिले गरेको निर्णय फिर्ता नगरेसम्म निरन्तर जारी रहने सञ्जालले जनाएको छ। यस्तै सञ्जालले लम्पी स्किन रोगबाट पशु क्षति भएको, पशु बिमाको रकम नपाएको, तरकारी उत्पादक किसानले उचित मूल्य नपाएको भन्दै थप देशव्यापी आन्दोलन सुरु गरेको समेत जनाएको छ। काठमाडौँ महानगरपालिकाले तोकिएको अवधिभित्रै आफ्नो व्यवसायको कर बुझाउन सूचना जारी गरेको छ। महानगरपालिकाको राजस्व विभागले सूचना जारी गर्दै कर बुझाएर छुट सुविधा लिन पाउने समेत जनाएको छ। महानगरले तिर्न बुझाउन पर्ने सम्पत्ति कर, बहाल कर, व्यवसाय करमा दिएको छुट सुविधा लिन आग्रह गरेको छ। सम्पत्ति व्यवसाय र बहाल कर नियमित तिर्नेलाई आउँदो पुस मसान्तसम्म तिरेमा चालू आर्थिक वर्षको कर रकमको 10% छुट हुने महानगरपालिकाले जारी गरेको सूचनामा उल्लेख रहेको छ। यसैगरी महानगर क्षेत्रभित्र सञ्चालन भएका होटल, रिसोर्ट वा चलचित्र घरको नाममा घर जग्गा भई वा भाडामा लिएर होटल, रिसोर्ट वा चलचित्र घर निर्माण गरी सञ्चालन गरेको करदाताको हकमा बक्यौता सहितको सम्पत्ति कर चालू आर्थिक वर्षको पुस मसान्तभित्र चुक्ता गरेमा थप 30% छुट सुविधा रहेको महानगरको राजस्व विभागले जनाएको छ। नर्वेजियन महिला पर्वतारोही क्रिस्टिन हरिला र संखुवा सभाका तेन्जिन लामा शेर्पाले 92 दिनमा 14 वटा हिमाल आरोहण गरेर विश्वकै सबैभन्दा छिटो आरोहणको विश्व कीर्तिमान बनाउनु भएको छ। उहाँहरूले आज पाकिस्तानको केटु माउन्टेनको सफल आरोहण गर्नुभयो। 7 समिट टेक्सका आरोहण निर्देशक छाङदावा शेर्पाका अनुसार क्रिस्टिन र तेन्जिनले आज बिहान 11:30 बजे विश्वको दोस्रो अग्लो चुचुरोमा सफल आरोहण गर्नुभएको हो। यो सँगै 8000 मिटर अग्लो सबै 14 चुचुरोको आरोहण सबैभन्दा छिटो पूरा गर्ने आरोहीको कीर्तिमान बनेको छ।
यो काम 92 दिनमा सकिएको हो। 8000 मिटर भन्दा अग्ला 14 हिमाल आरोहण 92 दिनमा पूरा गरेको एसएसटीका प्रबन्धक थानेश्वर गुरागाईले बताउनुभयो। यसअघि निर्मल पूर्जाका नाममा रहेको 6 महिना 6 दिनको कीर्तिमान तोडिएको छ। झण्डै 100 किलो सुन प्रकरणमा पक्राउ परेका चिनिया नागरिकले लिएको भाडाको गोदाममा प्रहरीले र राजस्व अनुसन्धान विभागको टोलीले छापा मारेको छ। बिहिबार प्रहरीले काठमाडौँको लाजिमपाट स्थित चिनिया नागरिकले भाडामा लिएको गोदाममा छापा मारेको हो। सो क्रममा दारी काट्ने मेसिन 100 कार्टुन फेला पारिएको छ। प्रहरी र विभागको टोलीले थप अनुसन्धान गरिरहेको छ। साउन 3 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिँदै गर्दा झण्डै 100 किलो सुन राजस्व अनुसन्धान विभागको टोलीले पक्राउ गरेको थियो। अहिलेसम्म घटनाको छानबिनका क्रममा एक चिनिया, एक भारतीय, भन्सार कर्मचारी, भन्सार एजेन्ट लगायतका गरी 17 जना पक्राउ परिसकेका छन्। महोत्तरी गाउँपालिका 2 मा रहेको एनएमबी बैंकमा भएको लुटपाटको घटनामा संलग्न रहेको आरोपमा प्रहरीले एक भारतीय युवकलाई पक्राउ गरेको छ। गएको जेठ 16 गते एनएमबी बैंकबाट 16 लाख रुपैयाँ लुटपाट भएको घटनामा संलग्न रहेको आरोपमा भारत बिहार मधुबनीका 20 वर्षीय अजय कुमार साफी पक्राउ परेका हुन्। 4-5 जनाको समूहले बैंकका कर्मचारी तथा सेवाग्राहीलाई समेतलाई कब्जामा लिएर रकम लुटपाट गरेको थियो। साफीलाई बुधबार बेलुका मटिहानी नगरपालिका 8 नेपाल भारत सीमा नजिकबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक दिलीप कुमार गिरीले बताउनुभयो। लुटपाटमा संलग्न अन्यको पहिचान भइसकेको प्रहरीले जनाएको छ। चाँडै नै उनीहरूलाई पक्राउ गरी सार्वजनिक गरिने प्रहरी उपरीक्षक प्रकाश मल्लले जानकारी दिनुभयो। बाँकेको कोहलपुरबाट 5 किलो 368 ग्राम लागु औषध अफिम सहित 3 जना पक्राउ परेका छन्। कोहलपुर नगरपालिका वडा नम्बर 11 बसपाक स्थित कोहलपुर कटेज रेस्टुरेन्ट एन्ड लजको कोठा नम्बर 106 बाट 5 किलो 368 ग्राम अफिम सहित 3 जनालाई पक्राउ गरिएको प्रहरीको भनाइरहेको छ। जुम्ला तिला गाउँपालिका वडा नम्बर 3 का 41 वर्षीय हरिप्रसाद भट्टराई, 30 वर्षीय देवी प्रसाद भट्टराई र 40 वर्षीय भवानी प्रसाद भट्टराई पक्राउ गरेको इलाका प्रहरी कार्यालय कोहलपुरले जनाएको छ। इलाका इन्चार्ज सुन्दर तिवारीका अनुसार पक्राउ परेका 3 जनाले लागु औषध अफिम कारोबार गरिरहेका छन् भन्ने विशेष सूचनाका आधारमा प्रदेश प्रहरी कार्यालय तुलसीपुर दाङ तथा इलाका प्रहरी कार्यालय कोहलपुरबाट खटिएको संयुक्त टोलीले उनीहरूलाई पक्राउ गरेको हो। फोटो पत्रकार पूर्णिमा श्रेष्ठले पाकिस्तानमा रहेको विश्वको दोस्रो सर्वोच्च शिखर माउन्ट केटुको आरोहण गर्नु भएको छ। माउन्ट केटुको आरोहणपछि श्रेष्ठले आफूलाई शुभकामना दिने र आफ्ना लागि प्रार्थना गर्ने सबैलाई बधाई दिनु भएको छ। माउन्ट केटु आरोहणका लागि सबैभन्दा कठिन हिमाल मध्ये एक हो। काराकोरम हिम श्रृङ्खलामा पर्ने माउन्ट केटु 8611 मिटर अग्लो रहेको छ। श्रेष्ठले 6 वर्ष अघि पर्वतारोहणको यात्रा सुरु गर्नु भएको हो। उहाँले नेपालमा रहेका 8000 मिटर माथिका 7वटा शिखर आरोहण गरिसक्नु भएको छ। नचिनेको मानिसको समूहले हानेको ढुङ्गाले लाग्दा खोटेहाङ गाउँपालिकाको एम्बुलेन्समा क्षति पुगेको छ। खोटेहाङ गाउँपालिका 6 इन्द्रेणी पोखरीकी सुत्केरी महिलालाई विराटनगर पुर्याएर फर्कने क्रममा उदयपुरको देवधारमा नचिनेको मानिसको समूहले हानेको ढुङ्गाले लाग्दा एम्बुलेन्समा क्षति पुगेको गाउँपालिकाले जनाएको हो। गुडिरहेको नयाँ एम्बुलेन्सलाई सडकमाथिको डिलबाट हानेको ढुङ्गाले अगाडिको सिसामा लागेको गाउँपालिकाका अध्यक्ष उदिम बहादुर राईले बताउनुभयो। ढुङ्गाले लाग्दा एम्बुलेन्सको अगाडिको सिसा फुटेको छ। एम्बुलेन्सलाई ढुङ्गा हान्ने व्यक्तिको पहिचान नभएको उहाँले बताउनुभयो। घाइते तथा बिरामीलाई सहज रूपमा स्वास्थ्य संस्थासम्म लैजानका लागि गाउँपालिकाले गएको असार 22 गतेदेखि नयाँ एम्बुलेन्स सञ्चालनमा ल्याएको छ। अब अर्थ समाचार। लगातार चौथो दिन आज बिहिबार पनि शेयर बजार रातामे भएको छ। शेयर बजार परिसूचक नेप्से आज 29.71 अङ्कले घटेर 2126.48 बिन्दुमा झरेको छ।
आज सबै समूहको शेयर घटेकोमा होटल, विकास बैंक, उत्पादन र बीमा समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज सबैभन्दा धेरै किसान लघु वित्तको शेयर 8.5% तथा माइखोला हाइड्रो र प्रोग्रेसिभ फाइनान्सको शेयर 5% ले घटेको छ। समग्रमा बजार रातामे हुँदा एनआइसी एसिया फ्लेक्सी क्याप फन्डको शेयर 7.5% र मनकामना स्मार्ट लघु वित्तको शेयर 6% ले बढेको छ। बजारसँगै कारोबार रकममा पनि निकै कमी आएको छ। आज 62,71,000 किता शेयर 2 अर्ब 42 करोड 57 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै शिवम सिमेन्टको 10 करोड 57 लाख रुपैयाँको शेयर किनबेच भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। उत्तर कोरियाको भ्रमणमा रहनुभएका रुसी रक्षा मन्त्री सर्गेई सोइगुले उत्तर कोरियाली नेता किम जोन उनसँग भेटवार्ता गर्नुभएको छ। उत्तर कोरियाको राजधानी पोङयाङमा भएको भेटवार्तामा दुई देशबीचको रक्षा सम्बन्धलाई थप मजबुत बनाउने विषयमा केन्द्रित रहेको उत्तर कोरियाली सञ्चार माध्यमले जनाएका छन्। रक्षा, क्षेत्रीय सुरक्षा लगायतका आपसी हितका विषयमा कुराकानी भएको जनाइएको छ। युक्रेन युद्धका कारण पश्चिमा देशहरूसँगको सम्बन्ध बिग्रिएको रुस र पश्चिमा देशहरूसँग परम्परागत रूपमा दुश्मनी राख्दै आएको उत्तर कोरिया बीचको यो वार्तालाई अर्थपूर्ण भनिएको छ। वार्तापछि उत्तर कोरियाली नेता किमले रुसी रक्षा मन्त्रीलाई क्षेपणास्त्रहरूको भण्डारण देखाउनु भएको समाचारमा उल्लेख रहेको छ। अब खेल समाचार। सन् 2026 मा अमेरिका, मेक्सिको र क्यानाडामा हुने फिफा विश्वकप छनौटको पहिलो चरणमा नेपालले लाओससँग खेल्ने भएको छ। आज मलेसियाको कालालम्पुरमा भएको पहिलो चरणको छनौटको ड्रमा नेपालले लाओसलाई प्रतिद्वन्द्वीको रूपमा पाएको हो। फिफा वरियतामा नेपाल 175औं र लाओस 187औं स्थानमा रहेको छ। होम एन्ड अवे फर्मेटमा हुने खेलको पहिलो लेग अक्टोबर 12 मा नेपालमा र दोस्रो खेल लाओसमा अक्टोबर 17 मा हुनेछ। पहिलो चरणमा जित निकाल्ने टिमले दोस्रो चरणमा स्थान बनाउनेछन्। पहिलो चरणमा नेपालसँगै 20 टिमले प्रतिस्पर्धा गर्दैछन्। एसिया वरियताको पुछारमा 20 टिमले पहिलो चरणमा प्रतिस्पर्धा गर्न लागेका हुन्। नेपालका मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनिसले यसअघि नै छनौटका लागि 30 सदस्यीय प्रारम्भिक टोली घोषणा गरिसकेका छन्। खेल समाचार सँगै हामी जी नेपाल न्यूजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। मिटर ब्याज सम्बन्धी विधेयक राष्ट्रिय सभाबाट पुनः सर्वसम्मतिले पारित। विधेयक पारित भएसँगै राष्ट्रपति कार्यालयमा प्रमाणीकरणका लागि लगिने। अर्थमन्त्री महतद्वारा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको निरीक्षण। सुन प्रकरणमा मेसिन वा मानवीय कमजोरी हो भन्ने छानबिन समितिले पत्ता लगाउने दाबी। प्रमुख प्रतिपक्ष एमालेद्वारा सुन प्रकरणको छानबिनका लागि उच्च स्तरीय समिति गठन गर्न माग। भन्सारको सुव्यवस्थाका सम्बन्धमा गृहमन्त्री र अर्थमन्त्रीले सदनमा जवाफ दिनुपर्नेमा जोड। उत्तर कोरियाली नेता किम र रुस रक्षा मन्त्री सोइगु बीच भेटवार्ता। भेटवार्तामा दुई देश बीचको रक्षा सम्बन्धलाई थप मजबुत बनाउने विषयमा छलफल। र विश्वकप छनौटको पहिलो चरणमा नेपालले लाओससँग खेल्ने। पहिलो लेगको खेल अक्टोबर 12 र दोस्रो लेग अक्टोबर 17 मा हुने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्यूज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईं सँगसँगै